आफ्नो सरकार र अन्तर्राष्ट्रिय चासोका मुद्दामा बहस गर्ने गराउने गरी नेपालले सगरमाथा डायलग सुरु गर्ने, राजनीतिक उपलब्धि, शान्ति स्थापना लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू सरकारमा आउने परराष्ट्र मन्त्री गेवालीको विश्वास। विदेश स्थित नेपाली दूतावासबाटै नेपाली कामदारलाई पुनः श्रम स्वीकृति दिने कानुनी बाटो खुल्यो। कल्याणकारी कोष र बिमाको रकम पनि दूतावासमै बुझाउन सकिने। पार्टीभित्र वैचारिक विचलन आएको नेकपा अध्यक्ष दाहालको भनाई। देश कम्युनिस्ट स्टेटतर्फ अघि बढेको कांग्रेस सभापति देउवाको आरोप। अमेजन जंगलमा लागेको आगलागीको विषयमा हस्तक्षेप नगर्न विश्व समुदायलाई ब्राजिलका राष्ट्रपति बोल्सोनारोको चेतावनी। र अफगानिस्तानलाई पराजित गर्दै नेपाल एभीसी सेन्ट्रल जोल्ड भलिबल प्रतियोगिताको 5औं स्थानमा। साफ अन्डर 15 फुटबलको पछिल्लो खेलमा नेपाल विजयी। नमस्कार, कान्ति डायरीबाट साथी लक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालले आफ्नो सरकार र अन्तर्राष्ट्रिय चासोका मुद्दाहरूमा बहस गर्ने गराउने गरी सगरमाथा डायलग सुरु गर्ने भएको छ। आगामी मार्च महिनामा गरिने यो संवाद कार्यक्रमका लागि जलवायु परिवर्तन, पर्वतीय वातावरण र अर्थतन्त्र विषयक शीर्षक निर्धारण गरिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीको अध्यक्षतामा सिंहदरबारमा आज बसेको निर्देशक समितिको बैठकले डायलगको सम्पर्क कार्यालय त्रिपुरेश्वर स्थित परराष्ट्र मामला अध्ययन प्रतिष्ठानमा राख्ने निर्णय गरेको छ। मन्त्री गेवालीले भन्नुभयो, नेपाललाई प्रत्यक्ष सरकार राख्ने विषय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दाहरूमा विशिष्ट विज्ञहरूको राय लिने र बहस मञ्चको रूपमा यो डायलगलाई विस्तार गर्ने सोच राखिएको छ। यसमा वातावरण, मौसम परिवर्तन, ऊर्जा, पर्वतीय अर्थतन्त्र, मौलिक परम्परा, राजनीतिक उपलब्धि वा शान्ति स्थापना आदि जस्ता राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरू सरकारमा आउनेछन्। परराष्ट्रको नीति योजना विकास कूटनीति महाशाखाका अनुसार राष्ट्रसङ्घीय निकायका विषयविद, विभिन्न मुलुकबाट सरकार प्रमुख र विज्ञहरू गरेर झण्डै 200 जनालाई पहिलो बैठकमा आमन्त्रण गरिने भएको छ। स्थायी मञ्चका रूपमा पनि डायलगले हरेक 2 वर्षमा विषयगत रूपमा छलफल चलाउनेछ। नेपाली कामदारलाई विदेश स्थित नेपाली दूतावासबाटै पुनः श्रम स्वीकृति दिने कानुनी बाटो खुलेको छ। नेपाली कामदारले अब पुनः श्रम स्वीकृति लिनका लागि स्वदेश आउनुपर्ने बाध्यता हट्ने भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार नियमावली 2076लाई 5औं पटक संशोधन गरी कामदारलाई दूतावासबाटै पुनः श्रम स्वीकृति दिने व्यवस्था मिलाएको हो। सो व्यवस्थालाई छिट्टै कार्यान्वयन गर्ने तयारी थालेको मन्त्रालयले जनाएको छ। वैदेशिक रोजगार विभागले 2 वर्षका लागि मात्रै श्रम स्वीकृति दिने गरेको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारले पुनः सोही कम्पनीमा निरन्तर काम गर्न चाहेमा विभागबाट पुनः श्रम स्वीकृति लिनुपर्ने व्यवस्था छ। गत आर्थिक वर्षमा मात्रै 2,72,000 जनाले विभागबाट पुनः श्रम स्वीकृति लिएका थिए। श्रम स्वीकृतिको प्रतिलिपि, राहदानीको प्रतिलिपि, अघिल्लो पटक र हाल प्राप्त गरेको भिजा, रोजगार करार पत्र, जीवन बीमा र कल्याणकारी कोषमा रकम भुक्तानी गरेपछि दूतावासले सहजै पुनः श्रम स्वीकृति दिन सक्नेछ। कल्याणकारी कोष र बीमाको रकम दूतावासमै बुझाउन सकिनेछ। विदामा आएर पुनः गन्तव्य स्थानमा फर्कने कामदारको श्रम स्वीकृतिको म्याद 3 महिनाको भए मात्रै अध्यागमनले विदेश जाने अनुमति प्रदान गर्ने गरेको छ। श्रम स्वीकृतिको अवधिभित्र दुर्घटना वा अङ्गभङ्ग भएमा मात्रै वैदेशिक रोजगार बोर्डबाट पाउने सुविधा प्राप्त गर्न सकिन्छ। श्रम स्वीकृतिको म्याद नसकिएको अवस्थामा कामदारको मृत्यु भएमा उसको परिवारले बिमा बापत कम्पनीमा 10 लाख र बोर्डबाट 7 लाख रुपियाँ प्राप्त गर्न सक्छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र वैचारिक विचलन आएको बताउनु भएको छ। ललितपुरमा आज आयोजित प्रोग्रेसिभ इन्जिनियरिङ एसोसिएसनको प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले विगतको तुलनामा कम्युनिस्टको अनुशासनको स्तर गिर्दै गएको बताउनुभयो। नेताहरू सामूहिक भन्दा व्यक्तिगत विषयतर्फ केन्द्रित भएको भन्दै उहाँले यसलाई परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। हिजो निकै अनुशासित थियौं र मात्रै हामी यहाँ आइपुगेको हो। आज भोलि अनुशासनको स्तर गिरेर जसलाई जे मन लाग्यो बोल्ने, समूहको हितलाई व्यवस्था गर्ने, हामीले हिजो भन्दै आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो। अब आजकल चाहिँ उल्टिया छ, व्यक्तिगत निर्णय जिम्मेवारी समूहले लिदिनु पर्ने। यो उल्टो जस्तो जो भएको छ यसलाई करेक्सन गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। कम्युनिस्टहरू सत्तामा नपुग्दासम्म जनताको पक्षमा लाग्ने भए पनि सत्तामा पुगेपछि त्यसलाई बिर्सदै जाने प्रविधि आएको भन्दै अध्यक्ष दाहालले राष्ट्र र जनताको चाहना बुझेर सोही अनुसार कार्यशैली परिवर्तन गर्नुपर्ने बताउनुभयो। मार्क्सवादलाई अक्षरश पालना गर्ने भन्दा पनि मार्गदर्शक सिद्धान्तका रूपमा लिनुपर्ने दाहालको भनाइ थियो। कम्युनिस्ट आन्दोलनमा जहिले पनि दुईटा गलत विचार, गलत प्रवृत्तिका कारणले ठूलो क्षति विश्वभरि पुग्दै आयो।
एउटा प्रवृत्ति मार्क्सवादलाई, लेनिनवादलाई या द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादलाई एउटा डगमाको रूपमा, एउटा धर्मशास्त्रको रूपमा बुझ्ने र त्यसमा जे लेखिएको छ अक्षर छ त्यसको दोहोर्याउने मात्रै, तर त्यसको प्रयोग र विकास गर्ने कुरा त्यो एउटा मार्गदर्शक मात्रै हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देश कम्युनिस्ट स्टेट अर्थात् कम्युनिस्ट शासन व्यवस्थातिर अघि बढेको दावी गर्नुभएको छ। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, राजनैतिक अधिकार जस्ता लोकतन्त्रका आधारभूत मान्यतामाथि धावा बोल्दै सरकारले साम्राज्यवादी शैली अंगीकार गरेको उहाँको आरोप थियो। सुर्खेतमा आयोजित एक कार्यक्रममा उहाँले सरकारको कार्यशैलीले देशमा खतराको संकेत गरिरहेको बताउनुभयो। सभापति देउवाले यस्तै अवस्थाबाट देश अघि बढे कांग्रेसले पूर्ण लोकतन्त्रका लागि अन्तिम लडाई लड्नुपर्ने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। 2007 साल यताका हरेक आन्दोलन पूर्ण लोकतन्त्रका लागि भए पनि सो अनुरूप जनताले प्रत्याभूति गर्न नपाएको उहाँको भनाइ थियो। सभापति देउवाले पार्टीमा अनुशासनहीनता मौलाउँदै गएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। अनुशासनहीन काम गर्ने जो कोहीलाई कारबाही गरिने पनि उहाँले बताउनुभयो। सभापति देउवाले चुनावी पराजयलाई बिर्सेर एकताबद्ध भई अघि बढ्न पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। प्रदेश 2 सरकारले मातहतका 8वटै जिल्लाको 195 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गर्ने निर्णय गरेको छ। सागरनाथ वन विकास परियोजनाको कार्यालयमा सम्पन्न प्रदेश मन्त्री परिषदको आजको बैठकले वन र चुरेको संरक्षण प्राथमिकतामा रहेको सन्देशसहित वृक्षारोपण गर्ने निर्णय गरेको हो। सागरनाथ वनको स्वामित्वको विषयमा संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको अवस्थामा प्रदेश सरकारको मन्त्री परिषद बैठक वनको कार्यालयमा बसेको हो। बैठकले सागरनाथ लगायतका प्रदेशभित्रका वन संरक्षण प्रवर्तन गर्ने, वन फडानी विरुद्ध कड़ा रूपमा प्रस्तुत हुने, अनियन्त्रित उत्खननमा तत्काल रोक लगाउने, गैर कानूनी बसोबासलाई नियन्त्रण गर्ने लगायत निर्णय मन्त्री परिषदले गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले जानकारी दिनुभयो। संघीय सरकारले प्रदेश 2 मा अनियन्त्रित तवरले पेट्रोल पम्प र ग्यास डिपोको लाइसेन्स बाँडिरहेको भन्दै निर्देशिका तयार नहुन्जेल लाइसेन्स वितरणको कार्य रोक्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय समेत भएको यादवले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। आगामी 3 दिन मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा पश्चिमी भूभागमा औसत स्थानभन्दा केही उत्तरतर्फ सरेकाले मध्य र पूर्वका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले बाँकी स्थानमा सामान्यतया हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताउनुभयो। मनसुनी प्रणालीसँगै स्थानीय वायु पनि सक्रिय भएपछि अहिले पनि मध्य र पूर्वीका अधिकांश भूभागमा र पश्चिमका धेरैजसो स्थानमा सामान्यदेखि पूर्ण बदली भई मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेको महाशाखाले जनाएको छ। आज राति पनि अधिकांश स्थानमा मेघगर्जन सहितको वर्षा हुने सम्भावना रहेको मौसमविद पौडेलको भनाइ छ। भोलि र आइतबार पनि देशैभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। प्रदेश 5 का नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकालको घरमा भएको बम विस्फोटमा संलग्न रहेको अभियोगमा प्रहरीले प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका 3 जना कार्यकर्तालाई पक्राउ गरेको छ। रूपन्देही सचिवालय सदस्य 63 वर्षीय विष्णु प्रसाद तिवारी, 50 वर्षीय विक्रम यादव र 43 वर्षीय रुदल यादव छन्। गत साउन 31 गते सचेतक ढकालको घरमा बम विस्फोट भएको थियो। सोही समूहले गत साउन 15 गते रूपन्देहीको गैडाहवा 2 मा रहेको एन्सल टावरमा आगो लगाएको दाबी प्रहरीको छ। उनीहरू विरुद्ध विस्फोटक पदार्थ तथा आगलागी शीर्षकमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस्तै चन्द समूहका कास्की र स्याङ्जा जिल्ला इन्चार्ज रूपेश भनिने कृष्ण वाग्ले पोखराबाट पक्राउ परेका छन्। वाग्ले सँगै जनसञ्चार.com का सञ्चालक समेत रहेका पत्रकार ओम हमालमाथि प्रहरीले चन्द समूहलाई सहयोग गरेको आरोपमा पक्राउ गरेको छ। यस्तै सोही समूहका नवलपरासी पश्चिमका जिल्ला सदस्य एवं जनसरकार प्रमुख प्रेम प्रसाद ढकाल पनि पक्राउ परेका छन्। उनलाई गत फागुनमा रोकिराखेका 2वटा ट्रकमा आगजनी गरेको आरोप प्रहरीको छ। मेहनत र इच्छा शक्ति भए आफ्नै पाखाबारीमा व्यवस्थित कृषि नर्सरी गरेरै मनज्ञ आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बनेका छन् धनकुटाका कृषकहरू। धन कमाउन विदेश नै जानुपर्छ भन्ने पक्षमा उनीहरू छैनन्। आफ्नै गाउँ बस्तीमा रमाएरै व्यवसायबाट खुसी र सुखी हुन सकिने उदाहरण उनीहरू प्रस्तुत गर्छन्। थप विवरणसहित धनकुटा सहकर्मी रमेश चन्द्र अधिकारी।
वैदेशिक रोजगारको लागि 4वटा देश पुगेर पनि खाली हात फर्कनु परेपछि धनकुटा 3 कागतेका कृषक लोकप्रकाश देवान यति बेला विगतको शास्ति सम्झन समेत चाहँदैनन्। विदेशबाट फर्किएर थाकेनन्, बरु कृषि व्यवसायबाट जीविकोपार्जन गर्न सकिन्छ भन्ने उनको आत्मविश्वासले यति बेला सार्थकता पाएको छ। आफ्नै बारीबाट सुरु गरेको नर्सरी व्यवसाय पछिल्लो समय भाडामा थप जमिन लिएर विस्तार गरेका छन्। कागतेको इन्द्र नर्सरीका सञ्चालक देवानले एकै वर्षमा खर्च कटाएर दोब्बर आम्दानी गरेको बताउँछन्। म चाहिँ पहिला वैदेशिक रोजगारमा गएर 2-4 वर्ष विदेशमा बसेँ। दुई चार ठाउँ गएँ, 2-4 कम्पनीमा काम गरेर अहिले स्वदेशमा केही गरौँ भन्ने हिसाबमा कृषि पेसामा अँगालेर यो फर्म दर्ता गरेर म चाहिँ यो व्यवसायमा लागेको छु। 25 लाखको हाराहारीमा मैले लगानी गरेर अहिले 50 लाख भन्दा माथिको एमाउन्टमा मैले बिक्री गरेर बिरुवाहरू उत्पादन गरेर मैले लगानी उठाइसकेँ। त्यसो त देवान मात्र एक्ला सफल कृषक होइनन्। जिल्लामा नर्सरी व्यवसायबाटै मनकी आम्दानी गर्ने कृषकको सूची लामो छ। धनकुटामा नर्सरी व्यवसायको इतिहास पनि पुरानै छ। यो व्यवसायमा संलग्न सबैभन्दा पुराना मध्येका कृषक गोपाल वाग्ले पनि हुन्। उनी विगत 38 वर्षदेखि नर्सरी व्यवसायबाटै जीविकोपार्जन गर्दै आएका छन्। नेपालमै विभिन्न जातका बोट बिरुवाहरूको नर्सरी गरियो भने पनि यसको चाहिँ भविष्य राम्रो देखेको हुनाले मैले चाहिँ अब यो एभोकाडो जातिहरूमा 38 वर्ष पुगिसकेको छ। हिमाली क्षेत्रदेखि बाहेक अरू पहाडी जिल्लाहरूमा चाहिँ मैले गरेका उब्जाएका चाहिँ बोट बिरुवाहरू यी जिल्लाहरूमा पुगेका छन्। यो नर्सरी काम गर्यौं भनेदेखि हामीलाई खाना लाउन चाहिँ दुःख चाहिँ हुँदैन र विदेश जान पनि पर्दैन। जिल्लामा दर्जन बढी नमुना नर्सरी रहेको कृषि ज्ञान केन्द्र स्रोतले जनाएको छ। नर्सरी व्यवसायतर्फ युवा कृषकको समेत आकर्षण बढ्दो रूपमा रहेको ज्ञान केन्द्रका निमित्त प्रमुख सूर्य प्रसाद सापकोटाको भनाइ छ। सरकारको लागि चाहिँ नर्सरी व्यवसाय असाध्यै राम्रो फस्टाएको छ। युवाहरू विदेश पलायन हुनु परेको छैन। धनकुटामा करिब 10-12 वटा रजिस्टर नर्सरीहरू छन्। यो दीर्घकालीन रूपमा भोलि अरूतिर पनि गर्दै गयो भने दीर्घकालीन रूपमा यही कमाइ नै हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसको लागि चाहिँ नर्सरी धनीहरूले अन्य विकल्प खोज्नु पर्ने भनेको आफैले भएको नर्सरीका बिरुवाहरू बगैँचाको स्थापना गरेर बगैँचा क्षेत्रलाई विस्तार गर्न सकिन्छ। स्थायी चौका जतिन्जेल चल्छ त्यतिन्जेल चलुन्जेलसम्मका लागि नर्सरी गर्ने, तर सँगसँगै बगैँचा व्यवस्थापन पनि गरेर जानु पर्ने देख्दछु। झण्डै 4 दशकदेखि निरन्तरता पाएको नर्सरी व्यवसायले पछिल्लो पुस्तासम्म धान्दै आएको छ। स्तरीय नर्सरीबाट उत्पादित बिरुवा रोपेर अब अर्को पुस्ताले फलफूलका नमुना बगैँचा व्यवस्थापन गर्न सक्नेछन्। यसतर्फ सम्बन्धित निकायको साथ सहयोग पनि जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश चन्द्र अधिकारी, धनकुटा। भाद्रकृष्ण अष्टमीका दिन आज हिन्दू धर्मावलम्बीले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँदैछन्। द्वापर युगको अन्त्यतिर भाद्रकृष्ण अष्टमीको मध्यरातमा ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता मानिने श्रीकृष्णको जन्म भएको सम्झनामा श्रीकृष्ण जन्माष्टमी मनाउने गरिएको धार्मिक मान्यता छ। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको 8औं अवतारका रूपमा श्रीकृष्णको जन्म भएको धार्मिक विश्वास छ। आज मध्यराते कृष्ण जन्मने विश्वासका साथ हिन्दू धर्मावलम्बीले विशेष कार्यक्रम गर्ने गर्छन्। काठमाडौँ सहित सुदूरपश्चिमका 8 जिल्लामा आज गौरा पर्व मनाइएको छ। प्रदेश 7 को मौलिक संस्कृति झल्किने गरी मनाइने गौरा पर्व डडेलधुरा, दार्चुला, बैतडी, डोटी, बझाङ, अछाम, कैलाली, कञ्चनपुर तथा भारत उत्तराखण्डको कुमाऊ गढवालमा समेत मनाउने चलन छ। तीजको अवसर पारेर नेपाल चेम्बर अफ कमर्सको आयोजनामा काठमाडौँमा आज दोस्रो तीज व्यापार मेला शुरू भएको छ। जमल स्थित कमर्स भवनमा मेलाको उद्घाटन गर्दै पूर्व उद्योग मन्त्री अष्टलक्ष्मी साक्यले महिलालाई सक्षम, उद्यमी र व्यवसायी बनाउन चेम्बरको सहयोग आवश्यक रहेको बताउनुभयो। धनकुटाका पर्यटक व्यवसायीहरूले पर्यटन मैत्री नीति निर्माणका लागि प्रदेश 1 सरकारसँग आग्रह गरेका छन्। धनकुटाको भेडेटारका पर्यटन तथा होटल व्यवसायीले मुख्यमन्त्री शेरधन राईलाई भेटेर सो क्षेत्रको पर्यटन विस्तार तथा प्रवर्धनका लागि पर्यटन मैत्री नीति बनाउन आग्रह गरेका हुन्। बाराकोफेटा गाउँपालिका 1 भुलही स्थित बङ्करी खोलामा नेपाली सेनाले फलामे पुल बनाएको छ। जनता आवास निर्माणका लागि खटिएको सेनाको निर्माण कार्यदलले भुलहीमा झण्डै 5 लाख खर्च गरेर 5 गाउँ जोड्ने पुल बनाएको हो। कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो। डायरीमा एलिसा श्रेष्ठको नमस्कार। भोजपुरदेखि तक्सार गुम्बा हुँदै दक्षिणका 3 स्थानीय तह जोड्ने सडक पहिरोले अवरुद्ध भएपछि बस व्यवसायीहरूको सक्रियतामा सञ्चालनमा आएको छ। सडक मर्मतमा भोजपुर नगरपालिकाले चासो नदेखाएपछि व्यवसायीहरूले बन्द रहेको 12 किलोमिटर सडक मर्मत गरेर खुलाएका हुन्। गत असारको बर्सातले भत्काएको सडक आफ्नै पहलमा दक्षिणका 3 वटा आमचोक, रामप्रसाद राई, हतुवागढी गाउँपालिकासम्म जोडिएको सडक मर्मत गरिएको हो।
जिल्ला प्रहरी कार्यालयले छुट्टाछुट्टै हत्या घटनामा संलग्न 9 जनालाई पक्राउ गरी जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको छ। 2074 साल माघ अन्तिम साता मृत भेटिएका पूर्णबहादुर सुयालको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले मुख्य आरोपी मोहन रम्तेल, सहयोगी विष्णु कुमार मिजार, मन कुमार मिजार, मन कुमारी रम्तेल, मीना मिजार, हरिबहादुर लम्साल र सन्तोष मिजारलाई पक्राउ गरेको हो। गत साउन 8 गते मृत भेटिएकी भैमाया राई तामाङको हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले रमेश कार्की र भीम बहादुर कार्कीलाई पनि पक्राउ गरेको छ। भोजपुर सदरमुकामबाट माने भन्ज्याङ रानीबास हुँदै गोडेटार जोड्ने सडक खण्ड अन्तर्गत भोजपुर नगरपालिका 12 र रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङ जोड्ने पिखुवा खोलामा मोटरेबल पुल निर्माणको काम सुरु भएको छ। सो पुल निर्माणको ठेक्का मार्सेली निर्माण सेवाले 6,13,53,053 रुपियाँमा पाएको छ। ट्याम्केमयो गाउँपालिका 9 लेखर्कमा रहेको पानधारे स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर उद्घाटन भएसँगै बर्थिङ सेन्टरमा प्रस्तुति गराए मात्र बच्चाहरूको जन्म दर्ता हुने भएको छ। प्रस्तुति गराउन स्वास्थ्य संस्थामा अनिवार्य रूपमा जानु बाध्य बनाउने उद्देश्यले यस्तो नियम लागू गरिएको वडाध्यक्ष गणेश कुमार राईले जानकारी दिनुभयो। बर्थिङ सेन्टर सञ्चालनमा आएसँगै गर्भवतीले प्रस्तुतिका लागि छिमेकी वडा कोट र गोगने धाउनुपर्ने बाध्यता समेत अन्त्य भएको छ। हस्त आजलाई जिल्ला डायरीपछि कान्दियो डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। लामो समयदेखि बन्द रहेको हेटौँडा स्थित आधुनिक पशु वधशाला पर्सि आइतबारदेखि सञ्चालनमा आउने भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, प्रदेश 3 को कृषि मन्त्रालय, हेटौँडा उपमहानगरपालिका र मासु व्यवसायको पहलमा वधशाला पुनः सञ्चालनमा आउने भएको हो। उपभोक्तालाई स्वस्थकर मासु उपलब्ध गराउने, अव्यवस्थित वध प्रक्रियालाई अन्त्य गर्ने, पारिश्रमिक तिरेर अन्य उपभोक्ताले पनि पशु वध गराउने उद्देश्यले सो वधशाला सञ्चालनमा ल्याउन लागि हो। मन्त्रालयले 61,29,000 र वधशाला साझेदार संस्थाको 70 लाख सहयोगमा वधशाला सञ्चालन हुन लागेको हो। डेनी सरकारको सहयोगमा 2072 सालमा निर्माण भएको आधुनिक वधशाला 2033 सालमा बन्द भएको थियो। पछि बफेलो क्वालिटी फुडले स्वामित्व लिएर सञ्चालन गरेको वधशाला 2072 सालको भूकम्प र भारतको नाकाबन्दीपछि पशु चौपाई आयात नहुँदा बन्द भएको थियो। सो वधशालाको अवलोकन गर्दै कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले हेटौँडा जस्तै अन्य स्थानमा बन्द रहेका वधशाला पुनः सञ्चालन र नयाँ निर्माणका लागि पहल गर्ने आश्वासन दिनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेजन क्षेत्रको जंगलमा लागेको भीषण डढेलोलाई लिएर अन्तर्राष्ट्रिय जगतले चासो व्यक्त गरिरहँदा ब्राजिलका राष्ट्रपति जाइर बोल्सोनारोले यसबारे हस्तक्षेप नगर्न विश्व शक्ति राष्ट्रलाई चेतावनी दिनुभएको छ। कृषकहरूले अवैध रूपमा जंगलमा आगो लगाएको हुन सक्ने भन्दै बोल्सोनारोले यसबारे टीका टिप्पणी आवश्यक नरहेको बताउनुभयो। फ्रान्सका राष्ट्रपति इम्यानुएल मैक्रो र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले माइक्रो ब्लगिङ साइट ट्विटर मार्फत अमेजनको आगलागी बारे चासो व्यक्त गरेपछि राष्ट्रपति बोल्सोनारोको यस्तो प्रतिक्रिया आएको हो। आगलागीको घटनालाई तोडमतोड गरी अतिरञ्जित रूपमा प्रचार प्रसार गरिएको बोल्सोनारोको आरोप छ। शक्ति राष्ट्रहरूले डढेलो नियन्त्रणका लागि भन्दै पठाएको रकम च्यारिटीका लागि नभई हस्तक्षेप गर्ने उद्देश्यले प्रेरित रहेको बोल्सोनारोले बताउनु भएको रोयटर्सले उल्लेख गरेको छ। विश्वकै घना अमेजन जंगल अक्सिजन र खनिजका लागि पृथ्वीकै ठूलो भण्डार रहँदै आएको छ। ब्राजिलमा डढेलो यस वर्ष 85% बढेको भन्दै त्यहाँको राष्ट्रिय अन्तरिक्ष अनुसन्धानले तथ्याङ्क सार्वजनिक गरेपछि विश्व समुदायले यसप्रति चिन्ता व्यक्त गरेको छ। अब खेल प्रसङ्ग। भारतमा जारी साफ अन्डर 15 पुरुष फुटबल च्याम्पियनसिपमा नेपालले जितको खाता खोलेको छ। पहिलो खेलमा आयोजक भारतसँग पराजित नेपालले आफ्नो दोस्रो खेलमा आज श्रीलङ्कालाई 2-0 को गोल अन्तरले पराजित गरेको हो। नेपालले दुवै गोल दोस्रो हाफमा गरेको थियो। 46औं मिनेटमा शशाङ्क बोहरा र 83औं मिनेटमा असीम राईले गोल गर्दै नेपालको जित सुनिश्चित गरे। नेपालले अब पर्सि बंगलादेशसँग र आगामी बिहिबार भुटानसँग खेल्नेछ। पश्चिम बंगालमा आज भएको पहिलो खेलमा बंगलादेशले भुटानलाई 5-2 गोल अन्तरले पाखा लगायो। यसैबीच मलेसियन सुपर लिग च्याम्पियन जोहार दारुल टासिम एफसीसँगको मैत्रीपूर्ण फुटबल खेल्न नेपाली राष्ट्रिय टोली आज राति 10 बजे मलेसिया जाँदैछ। प्रतिस्पर्धा भदौ 9 गतेबाट सुरु हुनेछ। नियमित कप्तान र उपकप्तान विराज महर्जन र किरण चेम्जुङ तथा डिफेन्डर रोहित चन्द टिममा नपरेपछि दुवै खेलको कप्तानी सुजल श्रेष्ठले गर्नेछन्।
पाथिभरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सुनसरीको 11 एरोज क्लबले उचालेको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङमा आज भएको फाइनलमा रेड स्टार फुटबल क्लब झापालाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै सुनसरीले उपाधि हात पारेको हो। निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट लिएको थियो। टाइब्रेकरमा झापाका योगेश गुरुङ र विकास थुलुङ गोल गर्न चुकेका थिए। उपाधिसहित सुनसरीले 3,11,000 रुपियाँ पाएको छ। उपविजेता बनेको झापाले 1,51,000 रुपियाँमा चित्त बुझाएको छ। अफगानिस्तानलाई 3-1 सेटमा पराजित गर्दै आयोजक नेपालले एबिसी सेन्ट्रल जोन भलिबल प्रतियोगिताको 5औं स्थान ओगटेको छ। ललितपुरको लगन खेलमा आज भएको खेलमा नेपालले अफगानिस्तानलाई 25-23, 23-25, 25-18 र 26-24 ले पराजित गर्यो। मालदिप्सलाई 25-19, 25-20 र 25-19 को सोझो सेटमा पराजित गर्दै तुर्कमेनिस्तानले तेस्रो स्थान हासिल गर्यो। उपाधिका लागि भोलि उज्बेकिस्तान र किर्गिस्तान बीच प्रतिस्पर्धा हुनेछ। यसैबीच एबिसी सेन्ट्रल जोन सिनियर पुरुष भलिबल च्याम्पियनसिपको 6औं संस्करण बंगलादेशमा हुने भएको छ। एसियन सेन्ट्रल जोनको आज काठमाडौँमा बसेको साधारण सभाले पुरुषतर्फ 6औं संस्करण आगामी वर्षको मार्चमा बंगलादेशमा गर्ने निर्णय गरेको हो। महिलातर्फ यो वर्षको प्रतियोगिता नोभेम्बरमा बंगलादेशमा र आगामी वर्षको मालदिप्समा गर्ने निर्णय भएको छ। एबिसी एसियन सिनियर मेन्स सेन्ट्रल जोन भलिबल नेपालले आयोजना गरेको अहिलेसम्मकै ठूलो र महत्त्वपूर्ण प्रतियोगिता हो। तर गतिलो आयोजना स्थल नहुँदा दर्शक र खेलाडीले पनि शास्ति खेप्नु पर्यो। आर्मीको कबडहल नभएको भए नेपालले एसियाली स्तरको प्रतियोगिता आयोजना गर्न सक्थेन। राष्ट्रिय खेल घोषणा भए पनि भलिबलले राज्यबाट एउटा अन्तर्राष्ट्रिय स्तरको कबडहल समेत पाएको छैन। नेपाल भलिबल संघका उपाध्यक्ष यम बहादुर गुरुङ राष्ट्रिय खेल भलिबल भइरहँदाखेरि भलिबल खेल्ने एउटा गतिलो कोर्ट चाहिँ छैन र दर्शक बस्ने एउटा प्याराफिट छैन। नेपाल भलिबल संघले राष्ट्रिय खेलकुद परिषदलाई युवा तथा खेलकुद मन्त्रालय हामीले जग्गा राखेका छौँ र हामीलाई छिटोभन्दा छिटो जमिन उपलब्ध गरायो भने नेपाल सरकारले सकिए नेपाल सरकारबाट सहयोग प्राप्त गरेर चाहिँ भलिबलको कबडहल निर्माण गर्ने। यदि नसके भने हामीलाई जमिन उपलब्ध गरायो भने हामी नेपाल भलिबल संघले विभिन्न संघ संस्था र विभिन्न शुभचिन्तकहरू देश विदेशमा रहनुभएका भलिबल खेल प्रेमीहरूसँग हामीले चाहिँ सहयोग मागेर हामी आफै निर्माण गर्छौँ भन्ने हामीले भनेका छौँ। तथापि अहिले हालसम्म चाहिँ निर्माण भइरहेको छैन। काठमाडौँमा भएको एकमात्र बहुद्देश्य कबडहल पनि पुनर्निर्माणकै चरणमा रहेकाले सकसपूर्ण रूपमा भलिबल हेर्न दर्शक आर्मीको कबडहल पुगेका थिए। एउटा स्थायी र सुविधा सम्पन्न कबडहल भई आफूहरूलाई खेल हेर्न सहज हुने सुनाउँछन् असीम तामाङ। यतिको कबडहल त ठिकै छ भन्नुपर्छ हैन। यो त अब एउटा आर्मीले केजति गरेको कबडहल भयो। अब एउटा केजतिको लागि पनि अब राष्ट्रले फाल्टै एउटा ठुलो यो भन्दा अझ राम्रो कबडहल बनाइदिए अझै राम्रो। दर्शक मात्रै हैन खेलाडी पनि कबडहलकै अभावमा खेल स्तर उकास्न गाह्रो परेको सुनाउँछन्। राष्ट्रिय टोलीका कप्तान इमराना बारम्बार आग्रह गर्दा पनि सम्बन्धित निकायबाट माग सुनवाई नभएको दुखेसो गर्छन्। 3 वर्ष हुन लागिसक्यो। एउटा हाम्रो नेसनल पनि हो, अलिकति गभर्मेन्टले पनि यसलाई अलिकति मुख्य उसमा लिएर एउटा हलसम्म बनाइदिएको भए चाहिँ अलिक सहज जस्तो लाग्छ मलाई त। खै कतै त्यसको बन्ने टुङ्गो लागेको छैन, बन्ने कहिले। खेलकुद र पूर्वाधार एकै सिक्काका दुई पाटा हुन्। एउटाको विकासमा अर्कोको अनुन्याश्रित भूमिका हुन्छ। मुखैमा आइपुगेको 13औं दक्षिण एसियाली खेलकुद पूर्वाधारकै कारण पटक पटक स्थगित भएको कसैबाट छिपेको छैन। अब यो समस्या दोहोरिए आयोजकबाट नेपाल चिप्लने खतरा उत्तिकै छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी जीसी। जाँदा जाँदै न्यूज मेकर अफ द डे। The news maker of the day. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र वैचारिक विचलन आएको बताउनु भएको छ। ललितपुरमा आज आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले विगतको तुलनामा कम्युनिस्टको अनुशासनको स्तर खस्कदै गएको बताउनु भएको हो। अध्यक्ष दाहालले राख्नुभएको सोही अभिव्यक्तिको सम्पादित अंशलाई आजको न्यूज मेकर अफ द डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी अनि म तेजेन्द्र आगे माग्छौं। नमस्कार, शुभरात्रि। चीनमा भएका क्रान्तिलाई महिमामण्डित गर्ने, त्यसको प्रशंसा गर्ने, महान काम भएको मात्रै भन्ने, आफ्नो देशमा महान काम कसरी गर्ने भन्नेतिर चाहिँ चिनको पनि नभएको, त्यसलाई हामी डगमेटिक प्रगति भनिन्छ। जडसूत्रवादी या कठमुल्लावादी जे भने पनि एउटा यो प्रवृत्तिले कम्युनिस्ट आन्दोलनलाई निकै सङ्कीर्ण घेरामा कैद गर्ने गरेको छ भने अर्को एउटा प्रवृत्ति थियो जसलाई हामी अनुभववादी पनि भनिन्छ या जसलाई हामी संशोधनवादी अवसरवादी भनेर पनि भनिन्छ। चाहिँ अब त्यसको विशेषता भनेको वर्ग समन्वय गर्ने,
आन्दोलनलाई सङ्घर्षलाई गति दिनेतिर भन्दा समन्वय र सुधारमा मात्रै ध्यान दिने, किनकि मार्क्सवादले हामीलाई मात्राबाट गुणमा परिवर्तनको बारेमा, क्वान्टिटी र क्वालिटीको रिलेसनको बारेमा, रूप र सारको, कन्टेन्ट एन्ड फर्मको रिलेसनको बारेमा र सबै विषयहरूमा जे बताएको छ गुणात्मक परिवर्तनलाई इन्कार गर्ने, क्रान्तिलाई अस्वीकार गर्ने, बलको मार्चर घटनाक्रमले त्यो कुरा प्रकृतिमा पनि हुन्छ। तर हामी देख्छौँ नि प्रकृतिमा सामान्य चलाए जस्तो देखिन्छ, एकैचोटि ठुलो भूकम्प आउँछ, ठुलो विनाश गर्छ, त्यो भित्रभित्रै त त्यहाँ मात्रात्मक परिवर्तन हुँदै गएर हुने हो। त्यो हामीले देख्दाखेरि मात्रै त्यसलाई अचानक जस्तो देखिन्छ, तर यथार्थ के हो र साइन्सले पुष्टि गरेको प्रमाणित गरेको कुरा के हो भने भित्रभित्रै मात्रात्मक त त्यहाँ प्रकृतिमा चलि नै राखेको हुन्छ। The news maker of the day. सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।